शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई सुख दिने तिमी सुखदाता। परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई सुख दिने तिमी सुखदाता। परम ज्योति शिव बाबा। जानी नजानी मैले जे जस्तो कर्म गरे, ती सबै शिव बाबालाई नै अर्पण गरे। हो जानी नजानी मैले जे जस्तो कर्म गरे, ती सबै शिव बाबालाई नै अर्पण गरे। मेरो भन्नु केही छैन, सृष्टि सबै बाबाकै हो। माता पिता परम पूज्य बाबा नै हो सबै मेरो। परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई गति दिने तिमी शान्तिदाता। परम ज्योति शिव बाबा। मेरो जीवनको माझी तिमी हो बाबा, सुम्पिदिन्छु तनै मन पार लगाइदेऊ बाबा। मेरो जीवनको माझी तिमी नै बाबा, सुम्पिदिन्छु तन मन पार लगाइदेऊ बाबा। ओम शान्ति। प्यारे बाबाको महावाक्य 2077 फागुन 3 गते सोमबार, तदनुसार 15/2/2021 को। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, यो सङ्गम युग हो, चढ्ती कलाको युग। यसमा सबैको भलो हुन्छ, त्यसैले भनिन्छ तिम्रो चढ्ती कला सबैको भला। बाबा सारमा भन्दै हुनुहुन्छ, यो सङ्गम युग हो, चढ्ती कलाको युग। यसमा सबैको भलो हुन्छ, त्यसैले भनिन्छ तिम्रो चढ्ती कला सबैको भला। सङ्गम युगमा चढ्ती कलाको समयमा हामी आत्माहरू अहिले छौँ। यसमा बाबा भन्नुहुन्छ हाम्रो चढ्ती कलामा, हाम्रो उन्नतिमा सबै आत्माहरूको भलाइ समाएको छ, त्यसैले भनिन्छ तिम्रो चढ्ती कला सबैको भला। बाबा हामीलाई प्रश्नमा सोध्दै हुनुहुन्छ, बाबाले सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ, किन? बाबाले सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ, किन? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, किनकि बाबा भन्नुहुन्छ तिमी मेरा बच्चाहरू मनुष्यबाट देवता बन्छौ। तिमी अहिले रावणको जन्जिरबाट छुट्छौ। तिमीले स्वर्गको राजाई प्राप्त गर्छौ, सम्मानसहित पास हुन्छौ, म हुन्न। त्यसैले बाबाले तिमीलाई धेरै धेरै बधाई दिनुहुन्छ।
तिमी आत्माहरू चङ्गा हौ, तिम्रो डोरी मेरो हातमा छ, मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। बाबाले हामीलाई सोध्नुभयो। बाबाले सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ। किन त बाबाले भन्नुभयो, किनकि बाबा भन्नुहुन्छ तिमी मेरा बच्चाहरू। मनुष्यबाट हामी के बन्दैछौँ? देवता बन्दैछौँ। मनुष्य अर्थात् रावणको जन्जिरमा बाँधिएका थियौँ, अब देवता बन्दैछौँ। ती रावणका विकारका जन्जिरहरूबाट हामी मुक्त हुँदैछौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई स्वर्गको राजाई प्राप्त हुन्छ, सम्मानसहित तिमी पास हुन्छौ, म हुन्न। त्यसैले बाबाले तिमीलाई धेरै धेरै बधाई दिनुहुन्छ। तिमी आत्माहरू चङ्गा हौ, तिम्रो डोरी मेरो हातमा छ। बाबा भन्नुहुन्छ तिमी आत्माहरू माथि उड्छौ, तिमी चङ्गा हौ, तिम्रो डोरी मेरो हातमा छ। अर्थात् हामी बाबाको डाइरेक्सनमा, बाबाको इसारामा, बाबाले गर्नुभएको गाइडमा हामी चलिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी चङ्गाको डोरी मेरो हातमा छ, मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। आजको गीत छ आखिर वह दिन आया आज, जिस दिन का रास्ता तक्ते थे। ओम शान्ति। यो अमर कथा कसले सुनाइरहनु भएको छ? हामी जुन अमर कथा सुनिरहेका छौँ, बाबा भन्नुहुन्छ कसले सुनाइरहेको छ? अमर कथा भन, सत्यनारायणको कथा भन, वा तिजरीको कथा भन, तीनै मुख्य छन्। बाबा भन्दै हुनुहुन्छ उच्च स्थितिमा अर्थात् पहाडीमा शङ्करले पार्वतीलाई अमर कथा सुनाउनु भयो भनिन्छ। बाबा हामी सबै पार्वतीहरूलाई अमर कथा पनि सुनाउँदै हुनुहुन्छ। सत्यको आधारमा नारायण पदको प्राप्ति गर्छौँ। त्यसैले सत्यनारायणको कथा भन, वा तिजरीको तेस्रो नेत्र ज्ञानको खुल्ने कथा भन। अहिले तिमी कसका सामुन्ने बसेका छौ र कसले तिमीलाई सुनाइरहनु भएको छ? सत्सङ्ग त यिनले पनि धेरै गरेका छन्। ब्रह्मा बाबालाई बाबा भन्नुहुन्छ सत्सङ्ग त यिनले पनि धेरै गरेका छन्। त्यहाँ त सबै मनुष्यहरू देखिन्छन्। ती सत्सङ्गहरूमा त्यहाँ सबै मनुष्यहरू देखिन्छन्। भन्छन् फलाना सन्यासीले कथा सुनाउँछन्, शिवानन्दले सुनाउँछन्। यहाँ त धेरै सत्सङ्ग छन्, गल्ली गल्लीमा सत्सङ्ग छन्। कलियुगी दुनियाँमा, अहिलेको यो दुनियाँमा बाबा भन्नुहुन्छ गल्ली गल्लीमा सत्सङ्ग छन्। माताहरू पनि पुस्तक लिएर बसेर सत्सङ्ग गर्छन्। त्यहाँ मनुष्यलाई देख्नुपर्छ, तर यहाँ त अद्भुत कुरा छ। त्यस सत्सङ्गमा सुनाउने पनि मनुष्य, सुन्ने पनि मनुष्यहरू। बाबा भन्नुहुन्छ तर यहाँ त अद्भुत कुरा छ। निराकार बाबा निराकार आत्माहरूलाई सुनाउनुहुन्छ। तिम्रो बुद्धिमा को छ? परमात्मा। तिमीले भन्छौ अहिले बाबा सामुन्ने आउनु भएको छ। निराकार बाबाले हामीलाई पढाउनुहुन्छ। मनुष्यले भन्छन् ईश्वर त नाम रूपदेखि अलग हुनुहुन्छ। मनुष्यको मान्यता, मनुष्यको भावना, शास्त्रका कुराहरू, बाबा भन्नुहुन्छ ईश्वर त नाम रूपदेखि अलग हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ नाम रूपदेखि अलग कुनै चिज हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ, यहाँ कोही पनि साकार मनुष्यले पढाउँदैनन्। यहाँ यस ईश्वरीय विश्वविद्यालयमा जुन विद्यालय बाबाले स्थापना गर्नुभएको छ, बाबा भन्नुहुन्छ यहाँ कोही साकार मनुष्यले पढाउँदैनन्। अन्त जहाँ गए पनि सारा संसारमा साकारले नै पढाउँछन्। जुनसुकै विश्वका विश्वविद्यालयहरू हुन्, जहाँसुकै स्कुलमा, कलेजमा, बाबा भन्नुहुन्छ सारा संसारमा साकार मनुष्यले नै पढाउँछन्। यहाँ त परमपिता परमात्मा हुनुहुन्छ, जसलाई निराकार परमपिता परमात्मा भनिन्छ। उहाँ निराकारले साकारमा बसेर पढाउनुहुन्छ। यो बिल्कुलै नयाँ कुरा भयो। निराकार बाबा
परमधामबाट आएर साकार माध्यमलाई आधार बनाएर बाबा पढाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो त बिल्कुलै नयाँ कुरा भयो नि। जन्म जन्म तिमीले सुन्दै आएका छौ, यी फलाना पण्डित हुन्, गुरु हुन्, अनगिन्ती नाम छन्। दुनियाँ त धेरै ठुलो छ। जसले जे सिकाउँछन् सम्झाउँछन् ती मनुष्य नै हुन्। बाबा भन्दै हुनुहुन्छ जसले जे सिकाउँछन् जे सम्झाउँछन् ती सम्झाउनेवाला मनुष्य हुन्। मनुष्य नै शिष्य बनेका छन्। अनेक प्रकारका मनुष्य छन्। फलानाले सुनाउँछ, सदैव शरीरको नाम लिइन्छ। भक्ति मार्गमा निराकारलाई बोलाउँछन्, हे पतित पावन आउनुहोस् भनेर। साकार माध्यमबाट सुने पनि बाबा भन्नुहुन्छ बोलाउन चाहिँ निराकार बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस् भनेर। उहाँ नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ कल्प कल्प सारा दुनियाँ जुन पतित छ त्यसलाई पावन बनाउने एउटै निराकार बाबा हुनुहुन्छ। 5000 वर्षको एक कल्प हुन्छ। बाबा भन्नुहुन्छ कल्प कल्प बाबा आएर पतित आत्माहरूलाई पावन बनाउने कार्य निराकार बाबाले नै गर्नुहुन्छ। तिमी जो यहाँ बसेका छौ तिमीहरू मध्ये पनि कोही कच्चा छन्, कोही पक्का छन्, किनकि आधा कल्प तिमी देह अभिमानी बनेका छौ। कच्चा र पक्का बाबा यस अर्थमा भन्दै हुनुहुन्छ हाम्रो स्थिति एकरस छ, उच्च छ, हामी पक्का छौँ। स्थिति तलमाथि भइरहन्छ भने हामी कच्चा छौँ। त्यसैले बाबा भन्नुहुन्छ कच्चा हुनुको कारण हो 2500 वर्षदेखिको देहको अभिमान। अब यसै जन्ममा देही अभिमानी बन्नु छ। तिम्रो देहमा रहने जुन आत्मा छ त्यसलाई परमात्माले बसेर सम्झाउनुहुन्छ। यस देहरूपी कुटियामा आत्मा जो बसेको छ भृकुटी आसनमा, बाबा भन्नुहुन्छ त्यसलाई बसेर बाबाले सम्झाउनुहुन्छ। आत्माले नै संस्कार लिएर जान्छ। आत्माले भन्छ कर्मेन्द्रियद्वारा म फलाना हुँ, तर आत्मा अभिमानी त कोही छैन। बाबाले सम्झाउनुहुन्छ जो सूर्यवंशी चन्द्रवंशी थिए उनै यति बेला आएर ब्राह्मण बन्छन्, फेरि देवता बन्छन्। जो सूर्यवंशी थिए, जो चन्द्रवंशी थिए, जो सतयुगी त्रेतायुगी बन्दै आए उनीहरू यति बेला आएर ब्राह्मण बनेका छन्, फेरि भविष्यमा देवता बन्नको लागि। मनुष्यलाई देह अभिमानी रहने बानी परेको छ। देही अभिमानी रहन बिर्सिन्छन्। त्यसैले बाबाले घरिघरि भन्नुहुन्छ देही अभिमानी बन। जुन कुराको पनि अभ्यास नहो, त्यसैले बाबा भन्नुहुन्छ देह अभिमानमा आउने पनि हामीलाई 63 जन्मदेखि बानी परेको छ। त्यसैले त्यो बानीलाई मेटाउनको लागि बाबा घरिघरि हामी बिर्सिए पनि बाबा घरिघरि हामीलाई याद दिलाउनुहुन्छ बच्चे आत्म अभिमानी बन। आत्माले नै भिन्न भिन्न चोला लिएर पाठ खेल्छ। यी हुन् उसका कर्मेन्द्रियहरू। शरीरमा जुन जुन कर्म इन्द्रियहरू छन् आत्माका पाठ खेल्ने आधार हुन्। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ मनमना भव। केवल गीता पढेर कुनै राज्य भाग्य कहाँ पाउन सकिन्छ र? शास्त्रलाई सिरानी बनाएर गीताको अध्ययन गरेर श्लोक कण्ठ गरेर मात्रै हुँदैन। बाबा भन्नुहुन्छ त्यसको आधारमा कहाँ राज्य भाग्य प्राप्त हुन सक्छ र? तिमीलाई यति बेला त्रिकालदर्शी बनाइन्छ। न बितेको चिन्तन गर्नु, न भविष्यको चिन्ता गर्नु, वर्तमानमा श्रेष्ठ कर्म गर्नु। त्यसको लागि बाबा हामीलाई अहिले त्रिकालदर्शी बनाउँदै हुनुहुन्छ। रात दिनको फरक भएको छ नि। बाबाले सम्झाउनुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु। कृष्ण त सतयुगका राजकुमार हुन्। जो सूर्यवंशी देवताहरू थिए उनीहरूमा कुनै ज्ञान हुँदैन। सङ्गम युगमा बाबाले दिनुभएको जुन ज्ञान छ, बाबा भन्नुहुन्छ सूर्यवंशी देवताहरू थिए जो उनीहरूलाई यो ज्ञान हुँदैन। ज्ञान त प्राय लोप हुन्छ। ज्ञान हो नै सद्गतिको लागि। जब हामी कलियुगमा छौँ, कलियुगको अन्त्यमा दुर्गतिमा थियौँ, त्यसको लागि बाबाले ज्ञान दिनुभयो। बाबा भन्नुहुन्छ सतयुग अर्थात्
सद्गति प्राप्त गरेको स्थान त्यहाँ ज्ञानको आवश्यकता पर्दैन। सत्ययुगमा कोही पनि दुर्गतिमा हुँदैनन्। त्यो हो नै सत्ययुग। अहिले हो कलियुग। यहाँ पहिला सूर्यवंशी 8 जन्म, फेरि चन्द्रवंशी 12 जन्म। बाबा हामीलाई सिँढीको चित्रद्वारा हेरेर बाबा सम्झाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ पहिला सूर्यवंशी 8 जन्म, फेरि चन्द्रवंशी 12 जन्म हुन्छ। यो 1 जन्म अहिले तिम्रो सबैभन्दा राम्रो जन्म हो। जतिखेर स्वयंको बारेमा, बाबाको बारेमा, सृष्टि चक्रको ज्ञान, सम्पूर्ण कुरा हामीले थाहा पाएका छौँ, त्यसैले यो जन्म हाम्रो सबैभन्दा राम्रो जन्म हो। तिमी हौ प्रजापिता ब्रह्मा मुखवंशावली। यो हो सर्वोत्तम धर्म। देवता धर्मलाई सर्वोत्तम धर्म भनिँदैन। ब्राह्मण धर्म सबैभन्दा उच्च हो। ब्राह्मण धर्म नै सर्वोच्च धर्म हो। बाबा भन्नुहुन्छ देवता धर्म भन्दा पनि ब्राह्मण धर्म उच्च छ। देवताहरूले त प्रालब्ध भोग्छन्। आजकल धेरै समाजसेवी छन्। आजकलको दुनियाँको समाचार बाबा सुनाउनुहुन्छ। आजकल धेरै समाजसेवी छन्। तिम्रो हो रुहानी सेवा। यही समाजमा पनि अरूले शरीरको सेवा गर्नुहुन्छ। शरीरलाई खाने, लाउने, वस्त्रदान, अनेकौँ चिज अन्नदानहरू गर्नुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो हो रुहानी सेवा, आत्माको सेवा, मनको चिन्ता मेटाउने सेवा। त्यो हो दैहिक सेवा गर्नु। रुहानी सेवा एकै पटक हुन्छ। पहिल्यै समाजसेवी आदि थिएनन्। राजा रानीले नै राज्य गर्थे। बाबा भन्नुहुन्छ राजा नै पितातुल्य थिए। सारा प्रजा, राजा एक परिवार सरह थिए। पहिलाको समयमा राजा रानीले नै राज्य गर्दथे। सतयुगमा देवी देवता थिए। तिमी नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। आफै पूज्य बन्यौ, पछि आफ्नै त्यो चित्रलाई पूजा गर्ने पुजारी बन्यौ। द्वापरमा जब लक्ष्मी नारायण वाम मार्गमा जान्छन् अनि मन्दिर बनाउँछन्। जब प्रालब्ध समाप्त हुन्छ, हामी देह अभिमानमा आएर देह अभिमानको उल्टो बाटोमा हिँड्छौँ, तब बाबा भन्नुहुन्छ फेरि शान्तिको लागि, प्राप्तिको लागि मन्दिर आदि बनाउँछन्। सबैभन्दा पहिला शिवको मन्दिर बनाउँछन्। उहाँ हुनुहुन्छ सर्वका सद्गति दाता। त्यसैले अवश्य उहाँको पूजा हुनुपर्छ। अव्यभिचारी पूजा, एक बाबाको पूजा सबैभन्दा सुरुमा द्वापर युगमा सुरु भयो। शिव बाबाले नै आत्माहरूलाई निर्विकारी बनाउनु भएको थियो। फेरि हुन्छ देवताहरूको पूजा। सबैभन्दा पहिला ज्योतिर्लिङ्ग शिव बाबाको पूजा, त्यसपछि फेरि श्रीकृष्णको पूजा, त्यसपछि फेरि लक्ष्मीनारायणको पूजा अनि राम सीताको पूजा। बाबा भन्नुहुन्छ यसरी पूजा गर्न सुरु गर्दै गयौँ। तिमी नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। बाबाले सम्झाउनु भएको छ चक्रलाई याद गरिराख। सृष्टि चक्र कुन समयमा आइपुगेको छ, फेरि दोहोरिने बेला भएको छ। हामी अन्त्य समयमा छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो चक्रलाई तिमी याद गरिराख। सिँढी झर्दा झर्दा एकदम जमिनमा आइपुगेका छन्। अहिले तिम्रो चढ्ती कला हो भन्छन्। चढ्ती कला तेरे भाने सर्वका भला। हाम्रो चढाइमा सबैको भलाइ छ। हाम्रो देवता बन्ने जुन प्राप्ति छ, त्यो प्राप्तिमा सबै आत्माहरूको कल्याण छ। त्यसैले बाबा भन्नुहुन्छ सारा दुनियाँका मनुष्य मात्रको अब चढ्ती कला गराउँछु। पतित पावन आएर सबैलाई पावन बनाउनुहुन्छ। जब सतयुग थियो चढ्ती कला थियो र बाँकी सबै आत्माहरू मुक्तिधाममा थिए। जब चढ्ती कला थियो तब सृष्टि सतयुग थियो। अरू सबै आत्माहरू परमधाममा मुक्तिधाममा थिए। बाबा बसेर सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, मेरो जन्म भारत खण्डमा नै हुन्छ। बाबा आउनुहुन्छ भारत खण्डमा। शिव बाबा आउनुभएको थियो, यसको गायन गरिएको छ। अहिले फेरि आउनु भएको छ। बाबा कल्प कल्प आउनुहुन्छ। पहिला आउनुभएको थियो, गायन गरिएको छ शिव जयन्ती भनेर। फेरि बाबा भन्नुहुन्छ म आउँछु। यसलाई भनिन्छ राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ। यसलाई बाबाको यज्ञलाई
यो यज्ञ हो जहाँ हामीले विकारहरूलाई होम गर्छौँ, स्वाहा गर्छौँ। राजस्व अर्थात् राजाहीको लागि अश्वमेध मनरूपी अश्वलाई बाबाको यज्ञमा बाबामा स्वाहा गर्छौँ। त्यसैले यो अविनाशी रुद्र ज्ञान यज्ञ हो। स्वराज्य पाउनको लागि यज्ञ रचिएको छ। आत्मा राजाले कर्मेन्द्रिय रूपी प्रजामाथि राज्य गर्न नसक्ने भएपछि बाबा फेरि आएर यो राज्य स्वराज्य पाउनको लागि हामीलाई यज्ञ रच्नु भएको छ। विघ्न पनि परेका थिए, अहिले पनि परिरहेका छन्। यज्ञमा विघ्नहरू पनि परेका थिए, अहिले पनि परिरहेका छन्। माताहरूमाथि अत्याचार हुन्छ। भन्छन् बाबा मलाई यसले नङ्गन गर्छ, मलाई यसले छोड्दैन, बाबा मेरो रक्षा गर्नुहोस्। देखाउँछन् द्रौपदीको रक्षा भयो। अहिले तिमी 21 जन्मको लागि बेहदका बाबाबाट वर्षा लिन आएका छौ। बाबा हाम्रो पुकार सुनेर आउनुभएको छ। बाबा भन्नुहुन्छ म तिमीलाई वर्षा दिन आएको छु। यादको यात्रामा रहेर आफूलाई पवित्र बनाउँछौ, फेरि विकारमा गयौ भने समाप्त हुन्छ, एकदम गिर्छौ। त्यसैले बाबा भन्नुहुन्छ पवित्र अवश्य रहनु छ। जो कल्प पहिला पवित्र बनेका थिए उनैले पवित्रताको प्रतिज्ञा गर्नेछन्। जो पहिला बनेका थिए उनैले फेरि गर्नेछन्। फेरि कोही पवित्र रहन सक्छन्, कोही रहन सक्दैनन्। मुख्य कुरा हो यादको, यादमा नै आधारित छ। जति बाबाको यादमा रहन्छौँ त्यति नै दिव्य गुणको धारणा हामीमा हुँदै जान्छ। याद गर्यौ, पवित्र रह्यौ र सुदर्शन चक्र घुमाइरह्यौ भने फेरि उच्च पद पाउँछौ। उच्च पदको आधार बाबा भन्नुहुन्छ याद गरिरह्यौ, पवित्र पनि रह्यौ र सुदर्शन चक्र पनि घुमाइरह्यौ भने उच्च पद पाउँछौ। विष्णुका 2 रूपले राज्य गर्छन् नि, तर विष्णुलाई जुन शङ्ख चक्र देखाइदिएका छन् त्यो देवतालाई दिएको थिएन। विष्णुका 2 रूप अर्थात् लक्ष्मीनारायणको जोडी रूप नै विष्णु हो। बाबा भन्नुहुन्छ विष्णुलाई जुन शङ्ख चक्र गदा पद्म देखाउँछन् त्यो वास्तवमा देवताहरूलाई दिएको थिएन। लक्ष्मी नारायणलाई पनि थिएन। विष्णु त सूक्ष्म वतनमा रहन्छन्, उनलाई चक्रको ज्ञानको आवश्यकता नै पर्दैन। विष्णु अर्थात् सूक्ष्म शरीर जुन बनाइएको छ, कम्बाइन्ड रूप हैन, दर्शाउनको लागि मात्रै हो बाबा भन्नुहुन्छ। बाँकी सूक्ष्म वतनमा त उनलाई चक्रको ज्ञानको आवश्यकतै पर्दैन। त्यहाँ मुभी चल्छ। सूक्ष्म वतनमा बाबा भन्नुहुन्छ इसाराको भाषा चल्छ। अहिले तिमीले जानेका छौ हामी शान्ति धामका निवासी हौँ। त्यो हो निराकारी दुनियाँ। आत्मा के चिज हो त्यो पनि मनुष्य मात्रले जानेका छैनन्। भनिदिन्छन् आत्मा नै परमात्मा। नजानेको कारणले भनिदिए आत्मा सो परमात्मा। आत्माको लागि भन्छन् एक चम्किलो तारा हो जो भ्रिकुटीको बीचमा रहन्छ। यी आँखाबाट देख्न सकिँदैन। जसले जतिसुकै कोसिस गरे पनि सिसा आदिमा बन्द गरेर राखेर हेरुन् आत्मा कसरी निस्कन्छ। बाबा भन्नुहुन्छ जति नै कोसिस गरे पनि सिसाको ल्याबभित्रै राखेर आत्मा कसरी निस्किन्छ भनेर त्यहाँ राखे पनि बाबा भन्नुहुन्छ देख्न सक्दैनन् कसरी निस्कन्छ। कोसिस गर्छन् तर कसैलाई पनि थाहा हुँदैन आत्मा के चिज हो, कसरी निस्किन्छ। भन्छन् आत्मा त तारा जस्तै हो, दिव्य दृष्टि बिना त्यसलाई देख्न सकिँदैन। भक्ति मार्गमा धेरैलाई साक्षात्कार हुन्छ। लेखिएको छ अर्जुनलाई साक्षात्कार भयो अखण्ड ज्योतिको। बाबा भन्नुहुन्छ भक्ति मार्गमा साक्षात्कारको कुरा सुनाउँछन्। अर्जुनलाई साक्षात्कार भयो अखण्ड ज्योतिको। अर्जुनले भने मैले सहन गर्न सक्दिनँ। भगवानको त्यो रूप अखण्ड ज्योति 1000 सूर्यभन्दा पनि तेजोमय स्वरूप छ भन्ने जुन भावना बसेको थियो, बाबा भन्नुहुन्छ त्यसैले अर्जुनले भने मैले सहन गर्न सक्दिनँ। बाबाले सम्झाउनुहुन्छ त्यति तेजोमय आदि केही छैन।
बाबा त भन्नुहुन्छ जस्तो बच्चाहरूको स्वरूप छ मेरो पनि स्वरूप त्यस्तै छ, बिन्दु रूप हुनुहुन्छ बाबा। बाबाले भन्नुभयो यति तेजोमय डरलाग्दो भयङ्कर स्वरूप त मेरो छैन। जसरी आत्मा आएर शरीरमा प्रवेश गर्छ थाहा कहाँ हुन्छ र? अहिले तिमीले जानेका छौ बाबा कसरी प्रवेश गरेर बोल्नुहुन्छ। आत्मा आएर बोल्छ। बाबाको आत्मा आएर ब्रह्मा बाबाको शरीरमा, गुलजार दादीजीको शरीरमा बाबा भन्नुहुन्छ आत्मा आएर बोल्छ। यो पनि ड्रामामा सारा निश्चित छ, यसमा कसैको ताकतको कुरा छैन। आत्माले कुनै शरीर छोडेर जाँदैन, यो त साक्षात्कारको कुरा हो। आश्चर्यको कुरा छ नि, बाबा भन्नुहुन्छ म पनि साधारण तनमा आउँछु, आत्मालाई बोलाउँछन् नि। पहिला आत्माहरूलाई बोलाएर सोध्ने गर्थे। पहिलाको समयमा पितृले शान्ति पाएका छन् कि छैनन्, जन्म लिएका छन् कि छैनन्, के इच्छा छ त्यो सोध्नको लागि ब्राह्मणको शरीरमा आत्मालाई बोलाएर सोध्ने गर्थे। अहिले त तमोप्रधान बनेका छन् नि, अहिले त आत्मा पनि आउँदैन, त्यस्तो बोल्ने सिस्टम पनि कमै सुन्नमा आउँछ। बाबाले भन्नुहुन्छ अहिले त तमोप्रधान बनेका छन् नि। बाबा आउनुहुन्छ नै म गएर, बाबा आउनुहुन्छ नै म गएर पतितलाई पावन बनाऊ भनेर भन्छन् पनि 84 जन्म। त्यसैले बुझ्नुपर्छ जो पहिला आएका छन् उनीहरूले नै अवश्य 84 जन्म लिएका होलान्। उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन्। अहिले बाबाले सम्झाउनुहुन्छ तिमीलाई स्वर्गमा पठाएको थिएँ, तिमीले गएर राज्य गरेका थियौ। बाबाले हामीलाई घरबाट, परमधामबाट स्वर्गमा पठाउनु भएको थियो, हामीले राज्य गरेका थियौँ। तिमी बच्चाहरूलाई स्वर्गमा पठाएको थिएँ, राजयोग सिकाएको थिएँ सङ्गममा। स्वर्गमा पठाउनु भयो, राजयोग सिकाउनु भयो सङ्गम युगमा। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु। गीतामा फेरि युग युग शब्द लेखिदिएका छन्। सङ्गम युगमा आउनुहुने बाबालाई फेरि सम्भवामी युगे युगे भनेर, युगै युगमा भगवान् आउनुभयो भनेर फेरि लेखिदिएका छन्। अहिले तिमीले जानेका छौ हामी सिँढी झर्छौँ अनि चढ्छौँ। 84 जन्मको सिँढी झर्छौँ अनि फेरि चढ्छौँ। चढ्ने कला फेरि गिर्ने कला। अहिले यो सङ्गम युग हो, सबैको चढ्ती कलाको युग। सबै चढ्छन्, सबै माथि जान्छन्। फेरि तिमी आउँछौ स्वर्गमा पाठ खेल्न। सत्ययुगमा अरू कुनै धर्म थिएन, त्यसलाई भनिन्छ नै निर्विकारी दुनियाँ। फेरि देवी देवताहरू वाम मार्गमा गएर सबै विकारी हुन थाल्छन्। यथा राजा रानी तथा प्रजा। बाबाले सम्झाउनुहुन्छ हे बच्चाहरू, तिमी निर्विकारी दुनियाँमा थियौ, अहिले हो विकारी दुनियाँ। अनेक धर्म छन् तर एक देवी देवता धर्म छैन। अहिले संसारमा अनेक धर्महरू छन् तर मुख्य देवी देवता धर्म छैन। जब हुँदैन तब अवश्य फेरि स्थापना हुन्छ। बाबा भन्नुहुन्छ म आएर ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु। यहाँ नै स्थापना गर्नुहुन्छ नि, सूक्ष्मवतनमा त गर्नुहुन्न। लेखिएको छ ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको रचना गर्नुहुन्छ। तिमीलाई यति बेला पावन भनिँदैन, किनकि हामी पुरुषार्थी छौँ, मेहनत गरिरहेका छौँ, स्थिति एकरस बनाउने कोसिस गरिरहेका छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमीलाई यति बेला पावन भनिँदैन, पावन बनिरहेका छौ। समय त लाग्छ नि। पतितबाट पावन कसरी बन्ने यो कुनै पनि शास्त्रमा छैन। पतितबाट पावन बन्ने विधि युक्ति बाबा भन्नुहुन्छ यो कुनै शास्त्रहरूमा लेखिएको छैन। वास्तवमा महिमा त एक बाबाको छ। उहाँ बाबालाई बिर्सिएको हुनाले नै अनाथ बनेका छन्, लडिरहन्छन्। फेरि भन्छन् सबै मिलेर एक कसरी हुने? एक आपसमा लडिरहन्छन्, अनाथ छन्, अर्थात् पिताको परिचय छैन। त्यसैले बाबा भन्नुहुन्छ सबै मिलेर एक कसरी हुने पनि भनिरहन्छन्, फेरि आपसमा लडी पनि रहन्छन्।
भाइ भाइ हुन् नि, बाबा त अनुभवी छन्। भाइ भाइको लडाइँ पनि बाबाले देख्नु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ, भन्छन् एक थरी, गर्छन् अर्को थरी, बाबा पनि अनुभवी हुनुहुन्छ। भक्ति पनि यिनले पुरा गरेका छन्। सबैले भन्दा धेरै गुरु बनाएका छन्। भक्ति पनि ब्रह्मा बाबाले यति धेरै गर्नुभयो। 13वटा गुरुको बाबाले गुरुलाई मान राख्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ धेरै भक्ति गरेका छन्। अहिले बाबा भन्नुहुन्छ, यी सबैलाई छोड। जो देहका गुरु धर्म सबै थिए, बाबा भन्नुहुन्छ अहिले यी सबैलाई छोड। अब म तिमीसँग मिलेको छु। हामीसँग को हुनुहुन्छ अहिले? बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ अहिले म तिमीसँग मिलेको छु, अर्थात् भेटिएको छु, म आएको छु। सर्वका सद्गति दाता सत श्री अकाल भन्छन् नि। अर्थ जानेका छैनन्, पढ्न त धेरै पढिरहन्छन्। बाबाले सम्झाउनुहुन्छ, अहिले सबै पतित छन्, फेरि पावन दुनियाँ बन्छ। भारत खण्ड नै अविनाशी खण्ड हो, यो कसैलाई पनि थाहा छैन। यस खण्डको कहिल्यै विनाश हुँदैन, न कहिल्यै प्रलय हुन्छ। भारत खण्डको न कहिल्यै विनाश हुन्छ, न पुरै प्रलय हुन्छ। यो जुन देखाउँछन् सागरमा पिपलको पातमा श्रीकृष्ण आए, तर पिपलको पातमा त बच्चा आउन सक्दैन। बच्चा त आमाको गर्भबाट जन्मन्छ। बाबा भन्नुहुन्छ सागरमा पिपलको पातमा श्रीकृष्ण कसरी आए? बाबाले सम्झाउनुहुन्छ, तिमीले गर्भबाट जन्म लिन्छौ, धेरै आरामले त्यहाँ गर्भ महल हुन्छ। यहाँ गर्भ जेल हुन्छ। सतयुगमा हुन्छ गर्भ महल। आत्मालाई पहिल्यै साक्षात्कार हुन्छ। यो तन छोडेर अर्को तन लिनु छ। आत्मालाई गर्भमा रहँदै यो साक्षात्कार हुन्छ। हामी यो शरीर छोडेर कसको परिवारमा बच्चा भएर कस्तो स्वरूपमा जन्मिँदैछौँ? बाबा भन्नुहुन्छ पहिल्यै साक्षात्कार हुन्छ। त्यहाँ आत्म अभिमानी रहन्छन्, बनिरहनु पर्दैन। त्यहाँ नेचुरल स्वाभाविक नै हामी आत्म अभिमानी रहन्छौँ। मनुष्यले त न रचयितालाई न रचनाको आदि मध्य अन्त्यलाई जानेका छन्। अहिले तिमीले जानेका छौ, बाबा हुनुहुन्छ ज्ञानका सागर। तिमी मास्टर सागर हौ। तिमी माताहरू हौ नदी, र यी गोपहरू हुन् ज्ञान मान सरोवर। तिमी माताहरू हौ नदी, र यी गोपहरू हुन् ज्ञान मान सरोवर। यी ज्ञान नदीहरू हुन्, तिमी हौ सरोवर। बाबा शिवशक्ति दुवैलाई टाइटल दिँदै हुनुहुन्छ, माताहरू हौ नदी र गोपहरू भाइजीहरू हौ ज्ञान मान सरोवर। यी ज्ञान नदीहरू हुन्, तिमी हौ सरोवर। प्रवृत्ति मार्ग हुनुपर्छ नि। तिम्रो पवित्र गृहस्थ आश्रम थियो, अहिले पतित छ। बाबा भन्नुहुन्छ यो सदैव याद राख, म आत्मा हुँ। जताबाट कुरा गुमाएर पनि बाबा हामीलाई आत्म अभिमानी बनाउन चाहनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी सदैव याद राख, म आत्मा हुँ। एक बाबालाई याद गर्नु छ। बाबाले आदेश दिनुभएको छ, कुनै पनि देहधारीलाई याद नगर। यी आँखाबाट जे देख्छौ त्यो सबै समाप्त हुनु छ। त्यसैले बाबा भन्नुहुन्छ मनमना भव मध्याजी भव। यस कब्रिस्तानलाई बिर्सिँदै जाऊ। बाबालाई याद गरेर, सतयुगलाई याद गरेर बाबा भन्नुहुन्छ यो कब्रिस्तानलाई, पुरानो दुनियाँलाई बिर्सिँदै जाऊ। मायाका तुफान त धेरै आउँछन्, यीसँग डराउनु हुँदैन। धेरै तुफान आउँछन्, तर कर्मेन्द्रियहरूबाट विकर्म गर्नु हुँदैन। तुफान तब आउँछन् जब तिमीले बाबालाई भुल्छौ। मनमा तुफान, मनमा सङ्कल्प विकल्प पनि तब आउँछन् जब मनले बाबालाई बिर्सिन्छौँ। बाबाले भन्नुभयो मनमा आए पनि कर्मेन्द्रियहरूबाट कुनै विकर्म गर्नु हुँदैन। यो यादको यात्रा एकै पटक मात्र हुन्छ। ती हुन् मृत्युलोकका यात्रा, यो हो अमरलोकको यात्रा। त्यसैले बाबा भन्नुहुन्छ अब कुनै पनि देहधारीलाई याद नगर।
बच्चाहरूले शिव जयन्तीमा कति तार पठाउँछन्। बाबा भन्नुहुन्छ तत्त्वम। शिव जयन्तीमा बाबालाई जन्मदिनको शुभकामना भनेर पठाउँछौँ। बाबा भन्नुहुन्छ तिम्रो पनि जन्मदिन हो, त्यसैले बाबा भन्नुहुन्छ तत्त्वम, त्यो तिम्रो पनि हो। तिमी बच्चाहरूलाई पनि बाबाले बधाई दिनुहुन्छ। वास्तवमा तिमीलाई बधाई छ, किनकि तिमी मनुष्यबाट देवता बन्छौ। दुनियाँमा कोही डक्टर बन्छ, वकिल बन्छ, कुनै डिग्री हासिल गर्छ, उसलाई बधाई दिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ म पनि बधाई दिन्छु, किनकि तिमी मनुष्यबाट देवता बन्छौ। फेरि जो सम्मानसहित पास हुन्छन् उनलाई धेरै नम्बर र राम्रो श्रेणी मिल्छ। बाबाले तिमीलाई बधाई दिनुहुन्छ। अब तिमी रावणको जन्जिरबाट छुट्छौ। सबै आत्माहरू चङ्गा हुन्। सबैको डोरी बाबाको हातमा छ। उहाँले सबैलाई लैजानुहुन्छ। सबैका सद्गति दाता हुनुहुन्छ। तर तिमीले स्वर्गको राजाई प्राप्त गर्नको लागि पुरुषार्थ गरिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, सम्मानसहित पास हुनको लागि एक बाबालाई याद गर्नु छ। कुनै पनि देहधारीलाई होइन, यी आँखाबाट जे देखिन्छ त्यसलाई देखेर पनि देख्नु छैन। 2 नम्बरमा, हामी अमरलोकको यात्रामा गइरहेका छौँ, त्यसैले मृत्युलोकको केही पनि याद नरहोस्। यी कर्मेन्द्रियहरूद्वारा कुनै पनि विकर्म नहोस्, यो ध्यान राख्नु छ। बाबाले हामीलाई धारणाको लागि भन्नुभयो, सम्मानसहित पास हुनको लागि एक बाबालाई याद गर्नु छ, कुनै पनि देहधारीलाई होइन। यी आँखाबाट जे देखिन्छ त्यसलाई देखेर पनि देख्नु छैन। दोस्रोमा, हामी अमरलोकको यात्रामा गइरहेका छौँ, त्यसैले मृत्युलोकको केही पनि याद नरहोस्। यी कर्मेन्द्रियहरूद्वारा कुनै पनि विकर्म नहोस्, यो ध्यान राख्नु छ। बाबाको वरदान छ, अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई आह्वान गर्ने विश्व कल्याणकारी भव। अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई आह्वान गर्ने विश्व कल्याणकारी भव। विस्तारमा, जति अन्तिम कर्मातीत अवस्था समीप आउँदै जान्छ त्यति आवाजभन्दा पर शान्त स्वरूप स्थिति अधिक प्रिय लाग्छ। बाबा भन्दै हुनुहुन्छ, जति अन्तिम कर्मातीत अवस्था हाम्रो नजिक आउँदै जान्छ त्यति आवाजभन्दा पर शान्त स्वरूपको स्थिति अधिक प्रिय लाग्छ। यस स्थितिमा सदा अतीन्द्रिय सुखको अनुभूति हुन्छ र यसै अतीन्द्रिय सुखमय स्थितिद्वारा अनेक आत्माहरूलाई सहजै आह्वान गर्न सक्छौ। यस स्थितिमा अथवा जो अधिक समय शान्तिको अनुभूति गर्न मन लाग्ने, प्रिय लाग्ने समय हुन्छ, त्यो समयमा अतीन्द्रिय सुखको अनुभव हुन्छ र त्यसै समयमा अतीन्द्रिय सुखमय स्थितिद्वारा नै अनेक आत्माहरूलाई सहजै हामी आह्वान गर्न सक्छौँ। यो शक्तिशाली स्थिति नै विश्व कल्याणकारी स्थिति हो। अतीन्द्रिय सुखको स्थिति नै बाबा भन्नुहुन्छ शक्तिशाली स्थिति हो, विश्व कल्याणकारी स्थिति हो। यस स्थितिद्वारा जतिसुकै टाढा रहने आत्मालाई पनि सन्देश पुर्याउन सक्छौ। त्यो कल्याणकारी विश्व कल्याणकारी स्थितिबाट, शक्तिशाली स्थितिबाट बाबा भन्नुहुन्छ जतिसुकै टाढा रहने आत्मालाई पनि सन्देश, बाबाको परिचय पुर्याउन सक्छौँ। स्लोगन, हरेकको विशेषतालाई स्मृतिमा राखेर विश्वास पात्र बन्यौ भने सङ्गठन एकमत हुन्छ। हरेकको विशेषतालाई स्मृतिमा राखेर विश्वास पात्र बन्यौ भने सङ्गठन एकमत हुन्छ। हरेकको विशेषतालाई, गुणलाई
स्मृतिमा राख्न सक्यौँ भने बाबा भन्नुहुन्छ सबैको विश्वास पात्र बन्छौँ अनि सङ्गठन पनि एकमत हुन्छ। आजको सोमान छ म विश्व कल्याणकारी आत्मा हूँ। अच्छा, ओम शान्ति। कर्म गरौँ प्राणी शुभ कर्म सधैँ गरौँ। कर्म गरौँ प्राणी शुभ कर्म सधैँ गरौँ। कर्म आफै फल हो। शुभ कर्म गरौँ, शुभ कर्म गरौँ। शुभ कर्म गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदैन। शुभ कर्म बिना जीवन सफल हुँदैन। कर्म गरौँ प्राणी हुँदैन कहिले तीर्थ जाँदैमा मन्दिर धाउँदैमा पाप नाश हुँदैन कहिले। कर्म गरौँ प्राणी। कर्म गरौँ प्राणी। दुई घडी शिव बाबाको याद गरौँ। शुभ कर्म बिना जीवन सफल हुँदैन। शुभ कर्म बिना जीवन सफल हुँदैन। कर्म गरौँ प्राणी ईश्वरीय आज्ञा अनुसारको कर्म गरौँ। सुवर्ण